नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। शिक्षा दिने गुरुप्रति सम्मान व्यक्त गर्दै गुरु पूर्णिमा मनाइयो। शिक्षा, सभ्यता तथा संस्कृति एवं नैतिक विकासमा गुरुहरूको देनलाई स्मरण गर्दै मनाउने प्रचलन। देशको अवस्था अत्यन्त दयनीय भएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। राजनीतिक नेतृत्वले सही निर्णय नलिनाले देशको भविष्य सङ्कटमा परेको स्वीकार। ललितपुर जिल्ला अदालतमा कर्मचारी र कानुन व्यवसायी बीच भएको विवाद चर्कदै कानुन व्यवसायीहरूले सत्य तथ्य छानबिन गर्नुपर्ने भन्दै विरोध प्रदर्शन। नेपालको पर्यटन क्षेत्रले कोरोना काल पहिलेकै लय समाउन थाल्यो। हवाई मार्गबाट महिना दिनमा 72,000 भन्दा धेरै पर्यटक भित्रिए। व्यवसायीहरूमा उत्साह। र जिम्बाब्वेमा जारी आइसिसी एक दिवसीय विश्वकप छनौटमा नेपाल र आयरल्यान्ड बीचको भेट पक्का। 7औं स्थानका लागि प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। आज गुरु पूर्णिमा गुरुप्रति सम्मान भाव प्रकट गर्दै गुरु पूर्णिमा मनाइएको छ। हरेक वर्ष अषाढ शुक्ल पूर्णिमाको दिन गुरु पूर्णिमा मनाउने गरिन्छ। धर्मशास्त्र अनुसार गुरुको आशीर्वाद लिनाले लाभ प्राप्त हुनुका साथै सुख शान्ति मिल्छ भन्ने मान्यता छ। जीवनको अज्ञान रूपी अन्धकारलाई हटाई ज्ञान रूपी प्रकाश दिने गुरुलाई श्रद्धा भाव प्रकट गर्दै गुरु पूर्णिमा मनाउने प्रचलन परापूर्वकालदेखि नै चल्दै आएको छ। यमुना सापकोटाको रिपोर्ट। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। आज अषाढ शुक्ल पूर्णिमाका दिन गायत्री वेद लगायतका मन्त्र दिने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गर्दै देशैभर आज गुरु पूर्णिमा मनाइएको छ। आषाढ महिनाको शुक्ल पूर्णिमाका दिन गुरु पूर्णिमा पर्व मनाउने गरिन्छ। आफूलाई शिक्षा दीक्षा दिने व्यक्तिप्रति श्रद्धाभाव प्रकट गर्दै गुरु पूर्णिमा मनाउने चलन रहिआएको छ। गुरु पूर्णिमाका दिन गुरुहरूको आशीर्वाद लिनाले लाभ प्राप्त हुनुका साथै सुख शान्ति मिल्ने धार्मिक मान्यता रहिआएको छ। जस अनुरूप सोमबार गुरुहरूको पूजा आराधना गर्नुका साथै सद्भाव प्रकट गरी गुरु पूर्णिमा मनाइएको हो। गुरु पूर्णिमालाई आषाढ पूर्णिमा अर्थात् व्यास जयन्ती पनि भनिन्छ। वेद व्यासले वेद वेदान्त 18 पुराण उपनिषदहरू लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाएको धर्मग्रन्थमा उल्लेख गरिएको छ। उनले लेखेका हिन्दू धर्मग्रन्थलाई नै पूर्वीय दर्शनमा मार्गदर्शक भनिएको छ। तसर्थ वेद व्यासलाई मार्गदर्शकका रूपमा पुज्ने गरिन्छ। एउटा गो अर्को रु। गो शब्दस् त्वन्धकारः, रु शब्दस् तन्निरोधकः। गु भनेको अन्धकार, रु भनेको प्रकाश। जसले जीवनमा अन्धकारबाट प्रकाश दिलाउँछ, अज्ञान रूपी अन्धकारलाई मेटाएर जसले ज्ञानको प्रकाश प्रवाहित गराउन सक्दछ अथवा गराएको हुन्छ, त्यसलाई नै गुरु भनेर भनिन्छ। उही नै गुरु हो। र हाम्रो अनादि परम्परादेखि गुरु शिष्य परम्पराहरू चल्दै आएका छन्। अक्षरारम्भदेखि लिएर जीवन पर्यन्त मनुष्यले केही न केही शिक्षा काहीँ न काहीँबाट आफै सर्वज्ञ भएर कोही जन्मेको हुँदैन। गुरुको पनि कोही गुरु छ, उसको पनि गुरु। गुरु पूर्णिमालाई चेलाहरूले गुरुप्रति भाव प्रकट गरिने दिनका रूपमा लिने गरिन्छ। यस दिन सफल भविष्य बनाउन मार्गदर्शक बनेका गुरुहरूको पूजा आराधना गर्ने गरिन्छ। शास्त्रमा गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः भने गुरु जस्तो भगवान अरू कोही छैन भने प्रमाणित भएको छ। गुरु पूर्णिमाको दिन विशेष आज हामीले गुरुको पूजा गरेर, गुरुको आरती गरेर, उहाँले हामीलाई यत्रो वर्ष पढाउनु भयो, मेहनत गरेर यहाँसम्म पुर्याइदिनु भयो, एउटा सफल भविष्यको लागि मार्गदर्शक बन्नुभयो। त्यसकारण गुरुलाई हामीले गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे। गुरु जस्तो भगवानहरू कोही पनि छैनन् भनेर शास्त्रमा नै प्रमाणित रहेको छ। शास्त्रमा लेखिएको कुरा छ। भगवानले चाहिँ भगवान व्यास भनौँ
उहाँ चाहिँ अष्टचिरञ्जीवी मध्ये पनि एक हुनुहुन्छ। उहाँको चाहिँ परापूर्व कालमा उहाँ सबैको गुरु हुनुहुन्छ व्यास भनेको। उहाँ एउटा अष्टचिरञ्जीवी मध्ये पनि एक हुनुहुन्छ। उहाँलाई पूजा गर्ने परम्पराबाट नै गुरु परम्परा चलिरहेको थियो। संस्कृतमा गु अर्थ अन्धकार र रुको अर्थ प्रकाश हुन्छ। यसरी ज्ञान रूपी प्रकाशले अज्ञान रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई नै गुरु भनिने धर्मशास्त्रमा उल्लेख गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। अषाढ महिनाको शुक्ल पूर्णिमाका दिन गुरु पूर्णिमा पर्व मनाउने गरिन्छ। आफूलाई शिक्षा दीक्षा दिने व्यक्तिप्रति श्रद्धाभाव प्रकट गर्दै गुरु पूर्णिमा मनाउने चलन रहिआएको छ। गुरु पूर्णिमाका दिन गुरुहरूको आशीर्वाद लिनाले लाभ प्राप्त हुनुका साथै सुख शान्ति मिल्ने धार्मिक मान्यता रहिआएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले बुढा नीलकण्ठ गुरुकुलका विद्यार्थी तथा गुरुहरूलाई सोधेका थियौं, तपाईँ आफ्नो गुरुलाई कसरी सम्झनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। आज हाम्रो गुरु नभइदिनु भएको भए हामी यस्तो पवित्र स्थानमा आएर यहाँ बस्न पाउने थिएनौँ। किनकि गुरुकै कारणले गुरुले आज हामीलाई शिक्षा प्रदान गर्नुभएको हुनाले आज यस्तो पवित्र धाममा पवित्र भूमिमा यस्तो गुरुकुलमा म स्वयं फेरि गुरु भएर आएर बसेर यहाँ पठन पाठन गराउन पाइरहेको छु। त्यस कारणले गुरु नै मेरो लागि सम्पूर्ण देवताका पनि देवता गुरु नै हुनुहुन्छ। म गुरुलाई हृदयदेखि नै स्मरण गर्छु, सम्झिन्छु, दण्डवत प्रणाम गर्छु। गुरु ब्रह्मा रूपमा हुनुहुन्छ, गुरु विष्णु सरह हुनुहुन्छ, गुरु शिव सरह हुनुहुन्छ, शिव स्वरूपमा हुनुहुन्छ। गुरुद्वारा नै हाम्रो अन्धकारमा परेको हामी अज्ञानीहरूलाई ज्ञान रूपी चाहिँ संसारमा गुरुले तारिदिनुहुन्छ। अथवा भन्नु मतलब त्यो भौतिक जगतबाट हामीलाई उकासेर आध्यात्मिक जगतमा गुरुले नै फर्काउन सक्नुहुन्छ। गुरु भगवानको स्वरूप र भगवानको साक्षात् प्रतिनिधि हुनुहुन्छ। गुरु बिना चाहिँ हामीले कुनै पनि हाम्रो थर्ड आई, हाम्रो अर्को चक्षु आँखाहरू, हाम्रो आध्यात्मिक आँखाहरू हामीले खोल्न सक्दैनौँ। जुनसुकै कुरा पनि सिक्नको लागि एउटा गुरुको आवश्यकता हुन्छ। जब जसले आफ्नो गुरुको नीति नियमहरू गुरुले दिएको बाटोबाट पछि नहटेर गुरुको इसारामा जसले अघि बढ्छ त्यसले नै जीवनमा सफलता प्राप्त गर्छ। आज विशेष उहाँ गुरुहरूलाई नै सम्झने दिन। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु नै ब्रह्मा हो, गुरु नै विष्णु हो, गुरु नै यो सबै जगत हो। जसले गुरुको आचरणमा रहेर गुरुले भनेका नीति नियमहरूको पालना गरेर अघि बढ्छ त्यो व्यक्तिले नै जीवनमा सफलताहरू प्राप्त गर्न सक्छ। आजको दिनमा यो वर्षको एकपटक हामीले यो गुरुहरूको सम्झनामा विशेष गरेर अब सधैँ सदा सर्वदा गुरुहरूको साथमा सान्निध्यमा चाहिँ रहन सकिँदैन। किनभने एउटा अध्ययनको एउटा सीमा हुन्छ, गुरुकुलमा बसेर अध्ययन गर्ने एउटा सीमा हुन्छ। जस्तो शास्त्रले बताएको छ कि 25 वर्षको उमेरसम्म गुरुहरूको सान्निध्यमा रहेर चाहिँ अध्ययन गर्ने भन्ने एउटा चाहिँ हाम्रो शास्त्रीय मान्यता रहेको छ। सो मान्यता अनुसार 25 वर्षको उमेरसम्म त गुरुकुलमा रहिन्छ रहेर अथवा 25 वर्षमा 20 वर्षमा जति वर्षमा अध्ययन गरिन्छ त्यति बेलासम्म गुरुहरूको सान्निध्यमा रहियो। त्यति बेला गुरुहरूबाट चाहिँ हामीले ज्ञानहरू चाहिँ आर्जन गऱ्यौँ। अब उहाँहरूलाई प्रत्येक दिन सम्झँदै पनि अब साक्षात्कारको रूपमा भेटघाटको रूपमा त्यसरी चाहिँ गर्न सकिँदैन। तर एक दिन यस्तो दिन आउँछ, वर्षमा एक दिन यस्तो चाहिँ पवित्र दिन आउँछ जुन दिनको दिनमा जसले हामीलाई यस्तो शिक्षाहरू चाहिँ प्रदान गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले वाम एकताको कुराबाट कांग्रेस तरङ्गित हुनु नपर्ने बताएका छन्। गिरिराज प्रसाद कोइरालाको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा उनले कम्युनिस्टहरू बीचको एकताले कांग्रेस तरङ्गित हुनु नपर्ने बताएका हुन्। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संघीय शिक्षा ऐन जस्तै विश्वविद्यालय ऐन ल्याउनुपर्ने बताएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले अलिकति पनि हेलचेक्राइ गर्ने हो भने देशको भविष्य नै संकटमा पर्ने बताएका छन्। गिरिजा प्रसाद कोइरालाको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले आन्तरिक र बाह्य परिस्थिति हेर्दा लोकतन्त्र र राष्ट्रका लागि खतरा उत्पन्न भएको भन्दै हेलचेक्राइ भएमा त्यसले भविष्य नै संकटमा पर्न सक्ने बताएका हुन्। हामीले आफ्नो आत्मसमीक्षा गरेर फेरि एउटा नयाँ इच्छा शक्ति सहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने मैले कहिलेकाहीँ भन्ने गर्छु, हाम्रो भन्दा राम्रो विचार लिएर कोही आउने
हाम्रो भन्दा धेरै त्याग तपस्या गरेका दलहरू कोही अगाडि आउने, हाम्रो भन्दा राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने हामीलाई तिनीहरूलाई सम्मान गर्न, तिनीहरूको लागि ठाउँ छोड्दिन केही गाह्रो छैन। तर म हजारौं पटक विचार गर्छु त्यस्तो स्थिति छैन। हामीले अलिकति पनि हेलचक्राइ गर्ने हो भने यो सिस्टम मात्रै होइन, यो राष्ट्रकै भविष्य, अहिलेको विश्व राजनीतिक परिवेशलाई हेर्दा, पोलराइजेसनको जो प्रक्रिया दुनियाँमा चलिराखेको छ त्यसलाई हेर्दा र देशभित्रै जस्ता प्रवृत्ति र अराजकता देखिँदैछ त्यसलाई हेर्दै गर्दा हामीले अलिकति हेलचक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने देखेपछि प्रधानमन्त्री दाहालले देशमा देखिएका विसङ्गति र विकृति अन्त्य गर्नका लागि आफू दृढ रहेको र यसका लागि कांग्रेससँग सहकार्य आवश्यक ठानेरै गठबन्धनलाई बलियो बनाउन लागेको धारणा राखे। त्यस्तै उनले कांग्रेस र कम्युनिस्ट मिलेर नै हालसम्मको परिवर्तन सम्भव भएकाले कम्युनिस्ट एकताको कुराबाट कांग्रेस तरङ्गित हुनु नपर्ने उल्लेख गरे। अहिले गणतन्त्रको छोटो समयमा हिजोकै केन्द्रीकृत राजतन्त्र ठिक हो कि भनेर प्रश्न उठाउने कोसिस भइरहेको भन्दै जनताको आस्था बदल्न आत्मसमीक्षा गर्न जरुरी रहेको उनको भनाइ छ। यो लोकतान्त्रिक प्रक्रियालाई र शान्ति प्रक्रियालाई अगाडि बढाउन नेपाली कांग्रेस बिना हुनै सक्दैन भन्ने मेरो विश्वास पनि कति पनि डगेन। म जतातताबाट प्रधानमन्त्री भए पनि अन्तत फेरि नेपाली कांग्रेस सँगै हो, शान्तिको निम्ति र लोकतन्त्रको निम्ति एउटा निष्कर्षमा पुर्याउन जानुपर्छ। म आएँ, बडो विचित्रको अनुभूति भयो मलाई। झन्डै 100% सदनको भोट पनि पाएँ मैले। त्यसपछि कहिले यता कहिले उता जस्तो पनि देखियो। तर मेरो मनस्थिति के मात्रै हो भने देशमा देखिएको व्यथिति विसङ्गतिका विरुद्ध लड्नको लागि यो पटक म चाहिन्छ भन्ने म दृढ थिएँ, छु अहिले पनि। त्यसकारण अब मैले बढी भनिन। गिरिजा प्रसाद कोइराला मेरो लागि जीवनभर प्रेरणाको स्रोत बनिराख्नुहुनेछ। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संघीय शिक्षा ऐन जस्तै विश्वविद्यालय ऐन ल्याउनु पर्ने र विश्वविद्यालयलाई राजनीतिक भागभण्डा मुक्त बनाउनु पर्ने बताए। उनले ऐन पारित नभएर मात्रै शैक्षिक क्षेत्रको सुधार नहुने भन्दै पर्याप्त बजेट र प्राथमिकताका आधारमा शैक्षिक क्षेत्रलाई अघि बढाउनु पर्नेमा जोड दिए। यही संसदभित्र हामीले अनेकन कामहरू गर्यौं, तर विद्यालय शिक्षालाई व्यवस्थित गर्ने शिक्षाको ऐन, संघीय शिक्षा ऐन हामीले बनाउनु पर्ने कुरा जुन जहाँबाट हामीले प्रारम्भ गर्नुपर्ने थियो त्यो नै प्रारम्भ गरेनौं। जसको कारणले गर्दा आज संविधान निर्माण भएर संघीय व्यवस्थामा गइसके पछाडि पनि शिक्षाको व्यवस्थापन गर्ने आधारभूत कुराहरूबाट हामी चुकेका छौं। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उच्च प्राथमिकतामा राखेर संसदमा तत्काल संघीय शिक्षा ऐन लिएर आइनुपर्छ। हामी पनि त्यति नै उच्च प्राथमिकतामा राखेर संसदबाट ऐनलाई पारित गरेर लिएर जान्छौं। तर ऐन पारित भएर मात्र हुँदैन, लिडरशिपको ठूलो कमिटमेन्ट चाहिएको छ। यही वर्षको बजेट हामीले हेर्यौं भने विद्यालय शिक्षाको पूर्वाधारका निम्ति जम्मा हामीले 1 अरब रुपैयाँ छुट्याएका छौं, जबकि गत वर्षको ऋण तिर्न मात्रै 5 अरब बाँकी छ। 1 अरब छुट्याएका छौं, ऋण तिर्न मात्रै, दायित्व मात्रै 5 अरब छ भने हाम्रो प्राथमिकता मिलेको मिलेन। हामीले विद्यालय कर्मचारीले यत्रो वर्ष बोल्यौं, उनको सामान्य तलबको व्यवस्थापन गरेनौं। यो सबै कुराले के देखाउँछ भने हामी अहिले पनि हाम्रो विद्यालय शिक्षामा आएको संकटलाई बुझ्न सकिरहेका छैनौं। म सम्माननीय प्रधानमन्त्रीलाई यो सन्दर्भमा ध्यानाकर्षण गराउन चाहन्छु। उनले विश्वविद्यालय थला परेको अवस्थामा रहेको र यसको दोष राजनीति 4 दल मिलेर बनेको समाजवादी मोर्चाका नेताहरूले सार्वजनिक कार्यक्रममा सरकारप्रति असन्तुष्टि जनाइरहेका छन्। एउटै विचारधारणा र सिद्धान्त बोकेर अगाडि बढ्ने संकल्प गरेर बनेको फरक पार्टीहरूको मोर्चामा 15 दिन पनि नहुँदै भिन्न भिन्न अभिव्यक्तिहरू आउँदा मोर्चा टिक्नेमा संशय उत्पन्न भएको छ। यता राजनीतिका विश्लेषकहरूले भने सत्ता टिकाउनका लागि मोर्चाबन्दी गरिएको हुँदा लामो समय नटिक्ने दावी गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। सडक सदन र संसद तिनै तहबाट आफ्नो मुद्दा स्थापित र कार्यान्वयन गर्ने रणनीतिसहित गत असार 4 गते संसदभित्र र बाहिरका 4 दल मिलेर समाजवादी मोर्चा घोषणा गरेका थिए। मोर्चा बनेसँगै पार्टीहरूको ध्रुवीकरणले देशले नयाँ मोड लिने संकेत नेपाली जनताहरूले पाएका थिए। माओवादी, समाजवादी, जसपा र
नेकपा गरी वाम एकताको जनाउ घण्टी बजाएका 4 कम्युनिस्टहरू एक भएको 15 दिन पनि नबित्दै फरक धारणा राख्न सुरु गरेका छन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाइरहेका छन्। पार्टी एकता भइसकेपछि पनि उनले अझै दाहाल सरकारले जनताले अपेक्षा गरे अनुसार विकास निर्माणको कामले गति लिन नसकेको, सुशासनको प्रत्याभूत दिन नसकेको, जनतालाई सहज सेवा उपलब्ध गराउन नसकेको भन्दै सार्वजनिक कार्यक्रममा उनले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाइरहेका हुन्। त्यसो त बजेट पास गर्ने सम्बन्धमा पनि नेकपा यसले सुरुमा बाधा ल्याएको थियो, तर सत्तारूढ गठबन्धन त्यसमा पनि उपगठबन्धन अर्थात् मोर्चा बनाएर एक भएका पार्टीहरूबीच यति छोटो समयमा असन्तुष्टि हुनु जायज होइन। सरकार सबैको साझा हो। पार्टी अध्यक्षले प्रधानमन्त्री पुष्पकमल दाहालले राम्रो काम गर्नु भएन भन्नुभएको थिएन। सरकारले गरेको काम जनताले अपेक्षा गरे अनुसार भएन भन्नु। जनताको अपेक्षा निकै धेरै छन्, द्रुत गतिमा गर्नुपर्ने काम धेरै छन्, तर द्रुत गतिमा गर्न सकेन भन्ने सन्दर्भमा उहाँले यति कुरा चर्चा गर्नुभएको हो। त्यसकारण सरकारले भन्ने बित्तिकै प्रचण्डलाई भनेको अथवा मोर्चाको विरुद्धमा भनेको भन्ने बुझ्न हुँदैन। एक भएर अघि बढ्ने घोषणा गरेका भए पनि उनीहरूबीच यति छोटो समयमा नै असन्तुष्टि देखिनु राम्रो सङ्केत होइन। त्यसो त प्रधानमन्त्री दाहालले यसपालिको गठबन्धन धेरै पटक छलफल गरेर बनेको हुँदा मोर्चा अलग हुने सम्भावना नरहेको त्यसै दिन बताएका थिए, तर उनले धेरैजसो कार्यक्रममा नेकपा बिउताउने कुरा गरिरहँदा काङ्ग्रेसले साथ छोड्ने डर भने मनमा राखिराखेका छन्। नेकपा बिउताउने कुराले काङ्ग्रेस नझस्किन पटक पटक भन्दै आएका छन्। एमालेलाई ल्याएर नेकपा बिउताउने दाहालको प्रयासमा नेकपा यसले नै बाधा ल्याउन सक्ने सङ्केत देखिएको छ। मोर्चाका नेताहरू बीच नै सहमति नगरी दाहालले सार्वजनिक रूपमा नेकपा बिउताउने अभिव्यक्ति दिँदा नेकपा यसले पनि ओली नसच्चिए सम्भव नहुने बताएको छ। चुनौतीका बीच नेकपा बिउताउन दाहाललाई सहज नहुँदै पनि किन तम्सिएका छन् भन्ने कुरा सोच्नुपर्ने विषय हो। माओवादीले भने मोर्चामा कुनै असन्तुष्टि नदेखिएको धारणा राखिराखेको छ। आपसी सहमतिबाटै मोर्चाको निर्णय हुने हो। आपसी सहमतिबाटै मोर्चा गठन लगायत घोषणा लगायतका प्रक्रियाहरू अगाडि बढेको हो। त्यसकारणले गर्दाखेरि त्यो विषयमा उहाँले छुट्टै टिका टिप्पणीहरू औपचारिक बैठकमा त उठाउनु भयो जस्तो लाग्दैन चाहिँ। हुन त म उपस्थित नभएका बैठकहरूमा उठाएको हुनसक्छ, सबै बैठकहरूमा त म उपस्थित छैन, तर मैले सुनेसम्म उपस्थित भएका बैठकहरूमा चाहिँ मोर्चा गठनको बारेमा उहाँले चाहिँ त्यस्तो असन्तुष्टि प्रकट गरेको चाहिँ मैले चाहिँ सुन्न पाएको छैन। मोर्चा बनाउनका लागि दाहालसँग छलफल गरिरहेका बाबुराम भट्टराईले ल्याउन नसकेका दाहालले एमालेलाई फर्काउन सक्ने सम्भावना निकै कम देखिएको छ। तेस्रो पटक प्रधानमन्त्री बन्ने तीव्र इच्छाका बीच पटक पटक गठबन्धन परिवर्तन गरेर सरकारको नेतृत्वमा पुगेका दाहालले सरकार टिकाउन मोर्चा बनाएको चर्चा बाहिर छ। कुर्सी जोगाउनका लागि उनले मोर्चा बनाए पनि पार्टीहरू सत्ता स्वार्थमा लिप्त हुँदा यो मोर्चाको भविष्य लामो नभएको राजनीतिक विश्लेषकको भनाइ छ। पहिलो एउटा बृहत समाजवादी मोर्चा बनाउनु पर्छ भनेर भन्ने चाहिँ बाबुराम भट्टराई हुन्। यो कन्सेप्ट प्रिपेरेसन गरेको त बाबुराम भट्टराईले भने। बाबुराम भट्टराईलाई नै मोर्चाभित्र सामेल गराइएको छैन। अब समाजवादी मोर्चा नै बनाउने हो भनेदेखि त एमालेलाई पनि मिसाइनु पर्थ्यो। एमाले त यो देशको दोस्रो ठुलो पार्टी हो, पटक पटक देशको नेतृत्व गरेको पार्टी पनि हो, ठुलो सङ्गठित पार्टी पनि हो भने एमालेलाई पनि यसमा चाहिँ संलग्न गरिएको भएदेखि सम्भवतः समाजवादी मोर्चाको आयु लामो छ भन्न सकिन्थ्यो। होइन भनेदेखि यसको आयु चाहिँ लामो छैन। हुन त नेकपा एमाले र माओवादी मिलेर वाम एकता गरेको केही समयमा फुटेको दृष्टान्त हामीसँग छँदैछ। यद्यपि समाजवादी मोर्चा बनिसकेपछि पहिलो बैठक समेत बस्न सकेको छैन। पहिलो बैठक पनि नबसेर कुनै निर्णय गर्न नभ्याउँदै नेताहरूले फरक फरक धारणा बोकेर सार्वजनिक वक्तव्य दिनु भने समाजवादी मोर्चाकै लागि राम्रो विषय होइन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन सकिने बताएका छन्। भर्खरै समाजवादी मोर्चा बनाएका दाहालले नेकपालाई सक्रिय बनाएर आफू अझ शक्तिशाली बन्ने सुरमा लागेका छन्। यशोदा डाइरेक्ट रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेको 3 वर्ष पनि नपुग्दै प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि नेकपा बिउत्याउने अभिव्यक्ति दिएका छन्। आफू सरकारमै रहेर पनि संसदमा थोरै सिट संख्याका कारण कमजोर महसुस गरेका प्रधानमन्त्री दाहाल अहिले एमाले सहितको नेकपा बिउत्याउने तयारीमा छन्। 2 साता अघि मात्रै प्रधानमन्त्री दाहालले संसदमा आफू 32 बाट 54 सिट सहितको प्रतिनिधित्व गर्ने गरी 4 दलीय समाजवादी मोर्चाको घोषणा गरेका थिए। मोर्चाले आफू सरकारमा शक्तिशाली नदेखिने भएपछि प्रधानमन्त्री दाहाल अहिले फेरि
फेरि सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमालेसँग पार्टी एकता गर्ने चाहमा छन्। सबै कम्युनिस्ट घटकहरू एक हुनुपर्ने बताउँदै माओवादी केन्द्रले नेकपा बिउत्याउने प्रयासलाई अघि बढाएको छ। एमालेसँगको सवालमा भने अहिले तत्कालै चाहिँ त्यो दिशातर्फ त्यति धेरै उल्लेखनीय कुराकानी त भएको छैन, तर पनि अब विगतकालका कमी कमजोरीहरूको एउटा समीक्षा भयो भने फेरि पनि एकता हुनै सक्दैन भनेर भन्न चाहिँ सकिँदैन। कम्युनिस्टहरूको चाहिँ प्रिन्सिपल नै के हो त भन्दा एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टी हुन्छ होइन, एउटा मुलुकमा एउटै मात्रै नेपाल कम्युनिस्ट पार्टी हुन्छ। पुस 10 मा सरकार गठन हुँदा नेकपा एमालेको हात थामेर सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले पछि राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमति खोज्ने क्रममा गठबन्धन नै फेरबदल गर्यो। एमालेसँगको समीकरण तोडेर काङ्ग्रेससँग गठजोड गर्न पुगेका प्रधानमन्त्री दाहाल अहिले आफू नेतृत्वको सरकार धरापमा पर्दै गएपछि फेरि नेकपा सम्झिन थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार ढालेर काङ्ग्रेसलाई 5 वर्ष सरकार चलाउन दिने रणनीतिक योजनाबाट डराएका प्रधानमन्त्री दाहाल सत्ता जोगाउनकै लागि 3 महिना अघि लत्याएको एमालेसँग फेरि एकता गर्न चाहन्छन्। तर दाहालको चतुर्याई र धोकाधडीपूर्ण चाल पाइसकेका एमाले पनि माओवादी केन्द्रसँग तत्काल एकता गरेर नेकपा बिउत्याउने प्रयासमा छैनन्। प्रधानमन्त्री दाहालको छल कपटकै कारण सरकारबाट बाहिरिनु परेको एमाले अहिले माओवादीसँग कुनै पनि पार्टी एकताको सम्भावना नरहेको बताएको छ। अहिले उहाँमा एक खालको छटपटाट देखिन्छ। त्यो छटपटाट चाहिँ अनेक खालको कहिले के बोल्नुहुन्छ कहिले के बोल्नुहुन्छ र उहाँको चाहिँ सैद्धान्तिक र उहाँको व्यवहारिक कतिपय कुराहरूमा कन्सिस्टेन्सी अलि नभएको, लुज गरिराख्नु भएको छ। उहाँमा त्यो धैर्यता स्थिरता छैन। एमाले सपोर्ट गरेर सरकार गठन भएको थियो, त्यसको 2 महिना बित्दा नबित्दै उहाँ फेरि अर्को सरकारको अर्को पार्टीसँग लहसिन पुग्नुभयो। त्यसैले उहाँको नितान्त आफ्नो सत्ता स्वार्थको लागि दिएको अभिव्यक्तिहरू र सत्ता स्वार्थको लागि गरिएका क्रियाकलापहरू भएको कारणले हामी चाहिँ अहिले उहाँका चाहिँ भनाइहरूलाई पत्याइहाल्ने ठाउँमा छैन। विगतमा भएको कमी कमजोरीको समीक्षा गरेर फेरि पार्टी एकतातिर लाग्नुपर्ने बताएका दाहालले यसका लागि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल समेत तयार रहेको बताएका छन्। तर 3 वर्ष अघि दाहाल र नेपालकै कारण नेकपा ढलेको आरोप लगाएको एमाले अहिले कुनै पनि कम्युनिस्ट दलसँग एकता गर्ने प्रयासमा छैन। बरु एमाले दाहालको सरकार गिराएर काङ्ग्रेससँग मिलेर सरकार सञ्चालन गर्ने दाउमा छ। कम्युनिस्टहरू एकै ठाउँमा उभिनुपर्ने भए पनि नेपालमा कम्युनिस्टहरू जुट्ने भन्दा फुट्ने धेरै रहेको भन्दै नेकपा बिउत्याउने कुनै माहौल सिर्जना नभएको विश्लेषकहरू बताउँछन्। अहिले बिउतिँदैन, अहिले बिउतिने सम्भावना देखिँदैन। किन भन्नालाई भने परिस्थिति बिउतिने खालको परिस्थिति, त्यस्तो माहौल, त्यस्तो वातावरण बनेको छैन। र एउटा कुरा चाहिँ के बुझिराख्नुपर्छ भनेदेखि नेपालमा कम्युनिस्टहरू मिल्ने भन्दा फुट्ने बढी छन् नेपालमा। कम्युनिस्ट सिद्धान्त बोकेका दलहरू राजनीतिक वृत्तमा एक हुनु आफैमा सुखद पक्ष हो, तर सत्ता र शक्तिका लागि मात्र मोर्चा कस्ने र पार्टी एकता गर्ने हो भने त्यसको आयु लामो हुँदैन। अहिले पनि प्रधानमन्त्री दाहालको बलबुताले मात्र नेकपा बिउताउने प्रयास सफल हुन्छ भन्ने छैन। यसका लागि सबैभन्दा ठूलो कम्युनिस्ट घटक नेकपा एमाले पनि तयार हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले 5 वर्षभित्र सबै नागरिकमा निःशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउन प्रयत्न भइरहेको बताउनु भएको छ। मन्त्री बस्नेतले संविधानमा रहेको स्वास्थ्य उपचारको हकलाई कार्यान्वयन गर्दै 5 वर्षभित्र सबै नागरिकमा निःशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउन प्रयत्न भइरहेको बताउनु भएको हो। अहिले विभिन्न अस्पतालमा 10% निःशुल्क उपचार गर्ने प्रणाली लागू भइसकेको भन्दै सरकारको निर्देशन पालना नगर्ने अस्पताललाई कारबाही गर्ने चेतावनी दिनुभयो। मन्त्री बस्नेतले देश र जनताका लागि सेवा गर्ने स्टाफ नर्सलाई सरकारले आवश्यक सेवा सुविधा प्रदान गर्ने प्रतिबद्धता जनाउनुभयो। स्वास्थ्य क्षेत्रमा देखिएका कमी कमजोरी सुधार गर्न यही क्षेत्रमा कार्यरत जनशक्तिको साझा भावना हुनुपर्नेमा उहाँले जोड दिनुभयो। 5 वर्षभित्रमा चाहिँ मुलुकमा सबै नागरिकले संविधानमा उल्लेख गरे जस्तो निःशुल्क उपचार पाउन सकोस् र त्यो अभियानमा तपाईँहरुले लाग्नुपर्छ। र हामीले अहिले 10% विभिन्न अस्पतालहरूमा जुन निःशुल्क उपचार गर्ने 10% भनेको छ बेड सहितको उपचार, त्यो लागू भएन दशकौंदेखि। म आएपछि हामीले सुरु गरेका छौँ, हाम्रो टिमले लागू भएको छ। कहीँ लागू भएर रहन्छ भने तपाईँले हामीलाई फिडब्याक दिनु होला। र मन्त्रालयमा सूचना पेटी पनि हाम्रो छ, उजुरी पेटी पनि पेटिका छ। र तपाईँहरू चाहिँ होइन यो सचिवज्यूलाई नै भन्ने वा महाशाखा प्रमुखलाई नै भन्ने वा प्रशासनलाई भन्ने वा मन्त्रीलाई नै भन्ने भन्नुभयो भने संसारमा राष्ट्रपतिलाई भेट्नुहुन्छ हुँदैन,
राष्ट्रपति जस्तो सर्वोच्च मान्छे हो, कार्यकारी प्रमुख प्रधानमन्त्री, उहाँलाई भेट्छ, मन्त्रीलाई कुरामा के समस्या भयो त? उहाँले बिरामीको सेवामा क्रियाशील जुनसुकै तहको जनशक्तिलाई तालिम र प्रशिक्षणमा प्राथमिकता दिने पनि बताउनु भयो। समाचारमा पालो विश्रामको। विश्रामपछि ललितपुर जिल्ला अदालतमा कर्मचारी र कानुन व्यवसाय बीच भएको विवाद सर्कदै कानुन व्यवसायीहरूले सत्य तथ्य सार्वजनिक हुनुपर्ने भन्दै विरोध प्रदर्शन। नेपालको पर्यटन क्षेत्रले कोरोना फैलिएकीलाई समाउन थाल्यो। हवाई मार्गबाट महिना दिनमा 72,000 भन्दा धेरै पर्यटक भित्रिए, व्यवसायीहरूमा उत्साह। र जिम्बाब्वेमा जारी आइसिसी 1 दिवसीय विश्वकप छनौटमा नेपाल र आयरल्यान्ड बीचको भेट पक्का, 7औं स्थानका लागि प्रतिस्पर्धा हुने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। ललितपुर जिल्ला अदालतमा कर्मचारी र कानुन व्यवसाय बीच भएको विवाद सर्कदै गएको छ। अदालतमा कार्यरत नायब सुब्बा प्रेमीका तामाङमाथि कुटपिट गरेको विरोधमा देशभरिका अदालतका कर्मचारीले काम रोकेपछि कानुन व्यवसायीहरूले पनि बहस पैरवी छाडेर घटनाको सत्य तथ्य सार्वजनिक हुनुपर्ने भन्दै विरोध प्रदर्शन गरेका छन्। उनीहरूले सोमबार ललितपुर जिल्ला अदालतको प्राङ्गणमा कानुन व्यवसायीमाथिको आक्रमण, झुट्टा मुद्दा, अदालतमा भएका विकृति, विसङ्गति, घुसखोरी र भ्रष्टाचारको विरुद्धमा भन्दै विरोध सभा गरेका हुन्। उनीहरूले उक्त घटनाको छानबिन हुनुपर्ने, दोषीलाई कारबाही गर्नुपर्ने र कानुन व्यवसायी अमीर लामिछानेमाथि लगाइएको झुटो मुद्दा फिर्ता हुनुपर्ने माग राखेर प्रदर्शन गरेका हुन्। त्यस्तै कानुन व्यवसायीहरूले सेवा लिन गएका कानुन व्यवसायीमाथि कर्मचारीबाट हातपात भएकाले सीसीटीभी देखाउन चुनौती समेत दिएका छन्। विरोध प्रदर्शनमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले आफूहरूको अभियान अदालतको कर्मचारी र न्यायाधीश विरुद्धको अभियान नभएको र भ्रष्टाचार विरोधीको अभियान भएको बताउनुभयो। उहाँले कानुन व्यवसाय पनि घुसखोर छ भने निर्मम भएर लाग्ने जिकिर गर्नुभयो। घिमिरेले उक्त घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग गर्नुभयो। उहाँले अदालतभित्र हुने भ्रष्टाचारीलाई कसैले पनि जोगाउन नसक्ने स्पष्ट पार्नुभयो। यो अदालतका न्यायाधीशहरूको विरुद्धको अभियान पनि होइन, या यो कुनै सुरक्षाकर्मी या अरू कसैका विरुद्धको अभियान होइन। यो अभियान त भ्रष्टाचारको विरुद्धको अभियान हो। यो अभियान त घुसखोरहरूको विरुद्धको अभियान हो। त्यसैले जो व्यक्ति घुस खानुहुन्न, जो व्यक्ति भ्रष्टाचार गर्नुहुन्न, उहाँले यो अभियानबाट आत्तिनु पर्दैन। यो अभियान त उहाँको साथी हो। जो इमानदार हुनुहुन्छ उहाँहरूको साथी हो। जो निष्पक्षतापूर्वक न्याय गर्नुहुन्छ त्यस्ता न्यायकर्मीको साथमा नेपाल बार एसोसिएसन छ। गत असार 13 गते बुधबार जिल्ला अदालत ललितपुरमा कार्यरत नायब सुब्बा प्रेमीका तामाङ र कानुन व्यवसायी अमीर लामिछाने बीचको विवाद भएको थियो। दुई पक्षको विवादका कारण अदालतको काम कारबाही नै प्रभावित भएको छ। नेपाल विश्वविद्यालय विधेयक 2080 राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा शिक्षा मन्त्री अशोक राईले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। मन्त्री राईले पेश गर्नुभएको प्रस्तावलाई बहुमतले पारित गरेको हो। त्यसअघि बैठकमा विधेयकमाथिको छलफलका क्रममा उठेका जिज्ञासाको जवाब दिँदै मन्त्री राईले सार्वजनिक, गैर सार्वजनिक र सामुदायिक विश्वविद्यालय बीच समन्वय गर्न एकीकृत नीति तर्जुमा गर्नुपर्नेमा सरकारको ध्यान गएको बताउनुभयो। उहाँले मुलुकको आवश्यकता हेरेर विश्वविद्यालय खोल्नुपर्ने र त्यसका लागि एकीकृत शिक्षा नीति ल्याउने विषयमा सरकार सकारात्मक रहेको बताउनुभयो। एउटा सामग्रिक र एकीकृत नीति चाहिँ तर्जुमा गर्नुपर्ने आवश्यकता रहेको कुरा तर्फ मेरो ध्यान गएको छ, शिक्षा मन्त्रालयको ध्यान गएको छ, सरकारको ध्यान गएको छ। मुलुकको इतिहास, मुलुकको संस्कृति, मुलुकको चाहिँ आवश्यकता, देशभक्ति, सदाचार, दया, करुणा, सद्भावना हैन, यो सबै चिज चाहिँ प्राविधिक शिक्षा सँगसँगै उनीहरूलाई चाहिँ दिन सकियोस्। विद्यार्थीहरूलाई देश प्रेम सिकाउन सकियोस् र उनीहरूले चाहिँ पढिसकेपछि आफ्नै देशमा दुःख गरेर
म मेरो माटो सिँगार्छु, दुःख गरेर म मेरो देश बनाउँछु, मेरो देशका जनताहरूको सेवा गर्छु, यसको विकास र उन्नतिको निम्ति मेरो प्रतिभा, योग्यता, क्षमता, बुद्धि, वर्ग चाहिँ नि म प्रयोग गर्छु भन्ने किसिमको एउटा अभिमुखीकरण पनि गरिकन यो लिबरल आर्ट्सको चाहिँ एउटा गर्दाखेरि, कोर्स डिजाइन गर्दाखेरि केही राम्रो होला भन्ने अपेक्षा गरिएको हो। मुलुकमा भएका विश्वविद्यालयको व्यवस्थापन र नयाँ विश्वविद्यालय स्थापना गर्नका लागि सरकारले विधेयक ल्याएको हो। नेपालमा पर्यटन क्षेत्रको अवस्था पुरानै लयमा फर्किन थालेको छ। कोरोना महामारीका कारण थलिएको पर्यटन क्षेत्रले झण्डै 5 वर्षपछि पुरानै लय लिन थालेको हो। हवाई मार्ग हुँदै 1 महिनाको अन्तरालमा 72,000 भन्दा बढी पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डले जारी गरेको विवरण अनुसार जुन महिनामा मात्र हवाई मार्ग हुँदै 72,250 पर्यटक नेपाल भित्रिएका हुन्। यसमध्ये भारतबाट आउने पर्यटकको संख्या धेरै छ। मेनुकलम सालको रिपोर्ट। कोरोना महामारीका कारण थलिएको पर्यटन क्षेत्रको अवस्था सुध्रिन थालेको छ। पर्यटन क्षेत्रले झण्डै 5 वर्षपछि पुरानै लय लिन थालेको हो। नेपालमा दैनिक 2500 देखि 3000 संख्यामा विदेशी पर्यटन भित्रन थालेका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1 महिनाको अवधिमा 72,000 भन्दा बढी पर्यटक नेपाल आएका छन्। जुन महिनामा 72,250 पर्यटक नेपाल भित्रिएका छन्। सन् 2019 को जुनमा 78,329 पर्यटकको आवागमन भएको तथ्याङ्क छ। यसरी हेर्दा नेपालको पर्यटन क्षेत्रले गति लिन थालेको अनुमान गर्न सकिन्छ। नेपाल भित्रिएका मध्ये भारतबाट आउने पर्यटकको संख्या धेरै रहेको बोर्डले जनाएको छ। बोर्डको तथ्याङ्क अनुसार भारतबाट 38,845, अमेरिकाबाट 8,470, चीनबाट 4,343 र बङ्गलादेशबाट 2,402 जना लगायत विभिन्न देशबाट पर्यटकहरू भित्रिएका छन्। पछिल्लो समय विभिन्न मुलुकमा सुरु गरिएको प्रचार प्रसारका कारण पर्यटकको आवागमन उल्लेख्य रूपमा वृद्धि हुँदै आएको बोर्डको भनाइ छ। मे महिनाको तथ्याङ्क हेर्दाखेरिमा चाहिँ नि 79.2% पर्यटकहरू अहिले आइसकेका छन्। त्यसै गरिकन यो जुन महिनामा हेर्दाखेरिमा चाहिँ नि 96.48% चाहिँ नि अहिले रिभाइभ भएको छ। र ओभरअल हाम्रो 6 महिनाको तथ्याङ्कहरू हेर्दाखेरिमा चाहिँ नि हामी करिब 80-82% जति चाहिँ रिकभरी भइसकेको देखिन्छ। आगामी दिनहरू अझ राम्रो होलान्। 2019 को जुन महिनामा 78,000 भन्दा बढी पर्यटक आएका थिए। त्यसपछि कोरोना महामारी फैलिन थालेपछि पर्यटनको आवागमन ठप्प थियो। त्यसयता 2020 को जुन महिनामा भने जम्मा 102 जना मात्रै पर्यटन भित्रिएको तथ्याङ्क छ। त्यस्तै 2021 मा 1,178 र 2022 मा 46,957 पर्यटक आएका थिए। यो तथ्याङ्क हेर्दा नेपालको पर्यटन क्षेत्र सुध्रिन थालेको पाइन्छ। कोभिड संक्रमण नियन्त्रणमा आएसँगै हवाई यातायात सहज हुनुले पनि विदेशी पर्यटकको आवागमन संख्या पुरानै लयमा फर्किन थालेको हो। यसका साथै गर्मी छल्नका लागि छिमेकी मुलुक बङ्गलादेश, भारतका पर्यटकहरू बढी भित्रिएको नेपाल ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले जनाएको छ। तथ्याङ्क हेर्दाखेरि भनेको चाहिँ बङ्गलादेशबाट र इन्डियाबाट अलिकति बढी पाएको छु। अब यो चाहिँ के छ भने गर्मीको जस्तो चाहिँ गर्मीको कारणले गर्मी छल्न पनि आउनेहरूको पनि एउटा चाहिँ सायद हुनसक्छ। र अब बिस्तारै अब कोभिड चाहिँ हटेपछि मान्छेलाई ट्राभलिङ गर्नको लागि नेपाल चाहिँ एउटा चाहिँ अब गन्तव्य चाहिँ राम्रो गन्तव्यमा पनि पर्ने भएकाले अलिकति चार्मिङ बढेको हुनसक्छ। सोचे जस्तो त अझै पनि होइन, तर हामीलाई जहाँसम्म लाग्छ अब यो आउने 2-3 महिना 3-4 महिना अब अहिले त मनसुन टाइम भएकोले एउटा अफ सिजन पनि भएकोले अलिकति कम होला। तर यो आउने जुन सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा चाहिँ हामीले राम्रै अपेक्षा गरेका छौँ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार 6 महिनाको अन्तरालमा हवाई मार्गबाट मात्रै 4,75,481 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। यसबाहेक विभिन्न मार्गबाट आउने पर्यटकको संख्या समावेश गर्ने हो भने यो पर्यटकको संख्या झन धेरै हुन जान्छ। मुलुकको कुल गृहस्थ उत्पादनको 4% हिस्सा पर्यटन क्षेत्रले ओगटेको छ। त्यसैले पर्यटन क्षेत्रलाई थप विकास तथा विस्तार गर्न सरकारले विभिन्न नीति नियम ल्याउनुका साथै भौतिक पूर्वाधारहरूमा पनि जोड दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुकलम साल, काठमाडौँ।
प्रतिनिधि सभाबाट पारित भएको विनियोजन विधेयक 2080 माथि राष्ट्रिय सभामा सोमबारबाट छलफल सुरु भएको छ। सोमबार बसेको बैठकमा विनियोजन विधेयक 2080 का विभिन्न शीर्षक मध्ये वन मन्त्रालय, महिला बालबालिका मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शहरी विकास मन्त्रालय र उद्योग मन्त्रालयको बजेटमाथि छलफल भएको हो। एक रिपोर्ट। प्रतिनिधि सभाबाट पारित भएको विनियोजन विधेयक 2080 माथि राष्ट्रिय सभामा सोमबारबाट छलफल सुरु भएको छ। सोमबार बसेको बैठकमा विनियोजन विधेयक 2080 का विभिन्न शीर्षक मध्ये वन मन्त्रालय, महिला बालबालिका मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शहरी विकास मन्त्रालय र उद्योग मन्त्रालयको बजेटमाथि छलफल भएको हो। बैठकमा उक्त मन्त्रालयमाथि विनियोजित बजेटमा सांसदहरू इन्दिरा देवी गौतम, भगवती न्यौपाने, सोनाम गोल्जेन शेर्पा, सुमित्रा बिसी लगायतले खर्च कटौतीका प्रस्ताव पेश गरेका थिए। खर्च कटौतीको प्रस्ताव पेश गर्दै सांसद इन्दिरा देवी गौतमले स्थानीय र प्रदेश स्तरबाट गर्न सकिने साना साना योजनाहरूलाई बजेट विनियोजन गरेर राष्ट्रिय महत्त्वका आयोजनाहरूलाई ध्यान नपुर्याएको बताइन्। उनले प्रत्येक वर्ष एउटै शीर्षकमा अध्ययन अनुसन्धानका लागि बजेट छुट्याएपछि त्यसको प्रतिफल न्यून रहेकाले सरकारले यसतर्फ ध्यान दिनुपर्ने बताइन्। कसैको दबाव र प्रभावमा परेर स्थानीय तह, प्रदेश स्तरबाट गरिन सकिने साना साना योजना कार्यक्रमहरूको लागि सङ्घीय बजेटमा रकम विनियोजन गरी राष्ट्रिय महत्त्वका अति आवश्यक दीर्घकालीन योजना आयोजनाहरूलाई ध्यान पुर्याएको पाइएन। गत वर्षको वन तथा वातावरण मन्त्रालयको वार्षिक विकास कार्यक्रमहरूको बजेट शीर्षकहरू र बजेटको बाँडफाँडमा यस वर्षको शीर्षक बजेटमा खासै अन्तर देखिएन। त्यस्तै सांसद भगवती न्यौपानेले सरकारको बजेट र नीति तथा कार्यक्रम बीच तालमेल हुन नसकेको आरोप लगाइन्। उनले महिला, ज्येष्ठ नागरिक तथा बालबालिकाका क्षेत्रमा पर्याप्त बजेट छुट्याउन नसकेको बताइन्। बजेटको सैद्धान्तिक पक्ष बजेट नीति कार्यक्रम प्रस्तुत गर्यो र बजेट वक्तव्यसम्म आइपुग्दाखेरि र अहिले विनियोजित बजेटसम्म आइपुग्दाखेरि तालमेल किन देखिराखेको छैन? सरकार उही हो, प्रधानमन्त्री परिवर्तन हुनुभएको छैन, अर्थमन्त्री परिवर्तन हुनुभएको छैन, अरू कुनै पनि मन्त्रीहरू परिवर्तन हुनुभएको छैन, तर तालमेल किन भइराखेको छैन यो बुझ्न हामीले सकिरहेका छैनौँ। त्यस्तै सांसद सोनाम गोल्जेन शेर्पाले पछि परेको क्षेत्र भन्दा पनि विभिन्न बहाना गर्दै पहुँचका भरमा बजेट वितरण गर्ने प्रवृत्ति यस वर्ष पनि देखिएको बताए। उनले अहिले स्थानीय तह र प्रदेश तहलाई गएको बजेट हेर्दा मुलुकमा साँच्चैकै संघीयताको आवश्यकताको पुष्टि भएको जिकिर गरे। अर्थतन्त्र यस्तो छ, डामाडोल छ भनेर डाँड दिने, अनि हामी सोझो मान्छे, हिमालको मान्छे पत्ताइदिने, अनि पत्ताएपछि यसो बजेट हेऱ्यो, बजेट हेरिसकेपछि त मन्त्रीकोमा यति, फलानुकोमा यत्रो, अनि ठुल्ठुला नेताहरूकोमा यति, अनि हाम्रोमा बजेटै नहुने। तर मलाई के कुरो भन्न मन लाग्यो भन्दाखेरि यति हुँदाहुँदै पनि यो देशमा सङ्घीय चाहिँ अब आवश्यक त रहेछ भन्ने कुरो बुझियो। यो कुरोबाट केही न केही सङ्घीयताले गर्दाखेरि गाउँपालिकामा बजेट गयो, प्रदेशमा बजेट गयो, त्यो बजेटबाट हामीले पनि केही सिस्टममा एउटा बजेट पायौँ। नत्र भने त यो संघीयता पनि नहुने भने त हामीले त केही पनि नपाउने रहेछौँ। न हामी यो देशको नागरिकै गर्ने रहेछौँ, न यो देशको हामी एउटा क्षेत्रै गर्ने रहेछौँ। त्यसकारण हामीले केही नपाउने रहेछौँ। त्यसकारण यो देशको लागि अब संघीयता भनेको आवश्यकता हो भन्ने कुरा यो बजेट बाँडफाँडले पनि देखायो। त्यस्तै खर्च कटौतीको प्रस्ताव राख्दै सांसद सुमित्रा बिसीले साधारण न्यून खर्च गर्दै विकास खर्च बढाउनु पर्नेमा त्यसको ठिक विपरीत भएकाले खर्च कटौतीको प्रस्ताव राखेको बताइन्। उनले बजेट छरेर कुनै आयोजना पूरा नगर्नु भन्दा कुनै विशेष आयोजनालाई सम्पन्न गर्ने गरी योजना बनाउनु पर्नेमा जोड दिइन्। प्रतिनिधि सभाबाट पारित सुदूरपश्चिम प्रदेशका अपाङ्गता भएकाहरूको करिब एक सातादेखि अनसन बसेका छन्। संघीयता अघि अधिकार प्राप्तिमा सहज हुने आशा गरेका उनीहरूले प्रदेश सरकारबाट अधिकार नै कटौती भएपछि आन्दोलनरत छन्। प्रदेशको अस्थायी मुकाम धनगढीमा रिले अनसन सुरु गरेका अपाङ्गता भएका व्यक्तिहरूले दिनहुँ सामग्री सहित
प्रदर्शन समेत गरिरहेका छन्। उनीहरूको एउटै माग अपाङ्गता भएका व्यक्तिहरूलाई संवैधानिक अधिकार कार्यान्वयन होस् भन्ने छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। आइतबार सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि आफ्ना सहायक सामग्री सहित प्रदर्शनमा थिए अपाङ्गता भएका व्यक्तिहरू। सिठी र शङ्ख बजाउँदै सहायक सामग्री सहित मुख्यमन्त्री कार्यालय अगाडि अपाङ्गता भएका व्यक्तिहरू तराईको चर्को घाममा रहरले प्रदर्शनमा उत्रेका थिएनन्। उनीहरू प्रदेश सरकारबाट पाउनुपर्ने अधिकार नपाएपछि आन्दोलनमा उत्रेका हुन्। अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक पर्ने सहायक सामग्रीका लागि समेत प्रदेश सरकारले बजेट विनियोजन नगरेपछि उनीहरू आन्दोलित भएका हुन्। सरकारबाट अपाङ्गता भएका व्यक्तिहरू उपेक्षित बनेको भन्दै उनीहरू आन्दोलनमा उत्रेका हुन्। अञ्चलको 6औं दिनमा छौँ। 6औं दिनसम्म पनि प्रदेश सरकारले चाहिँ हाम्रो आवाजलाई चाहिँ नसुन्दा प्रदेश सरकारलाई चाहिँ हामी सिटी बजाएर शङ्ख बजाएर गाडीको हर्न बजाएर हाम्रा मागलाई सम्बोधन गर्छ कि हामीसँग वार्ता गर्छ कि भनेर आज हामीले यो मुख्यमन्त्री कार्यालयकै गेटमा चाहिँ अगाडि सबै साथी उपस्थित भएर हामीले एउटा साङ्केतिक रूपमा चाहिँ यो आन्दोलनलाई शुभारम्भ गरेका छौँ। अहिलेसम्म पनि हामी 12 गतेदेखि आन्दोलितमा छौँ। तर 12 गतेदेखि आजसम्म पनि आन्दोलित हुँदा पनि कुनै हाम्रो मागको सुनाइ भएन। हामीलाई रहर होइन, बाध्यता हो। हामी सबै प्रकारका अपाङ्ग भएका व्यक्तिहरूले आज सरकारलाई छिटोभन्दा छिटो सुनोस्, सरकारको कानमा पुगोस्, यो आवाज हाम्रा मागहरू यथाशीघ्र सम्बोधन गरियोस् भन्नको लागि यो साङ्केतिक रूपमा चाहिँ शङ्ख, सिटी, गाडीको हर्न बजाएर चाहिँ आज हामी सेतो छडी लगायत सबै दृष्टिबिन साथीहरू, शारीरिक रूपमा अपाङ्ग भएका साथीहरू, सबै प्रकारका साथीहरू चाहिँ उभिएर आज हामीले यो अगाडि चाहिँ हामीले यो साङ्केतिक रूपमा चाहिँ प्रदर्शन गरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरू करिब 1 सातादेखि रिले अनसनमा छन्। 3 दिन धनगढीको पार्क मोडमा रिले अनसनमा बसेका उनीहरू हाल सरकारले चाँडै सुन्ला कि भनेर मुख्यमन्त्री कार्यालय अगाडि नै रिले अनसनमा बसेका हुन्। उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्रीका लागि आवश्यक बजेट, अपाङ्गता ऐन निर्माण, यातायातमा छुट, लोकसेवा आयोगमा आवश्यकता अनुसार अपाङ्गता भएकाहरूको समावेशिता, सबै सहकारी कार्यालयहरू अपाङ्ग मैत्री र दोबासीको व्यवस्था लगायतका माग प्रदेश सरकार समक्ष राखेका छन्। हाम्रो माग सरकारमा के हो भने अपाङ्ग मैत्री बजेटको व्यवस्था गर्ने। अपाङ्ग मैत्री बजेट भन्नाले हामीले सहायक सामग्रीहरू पाउनुपर्छ। प्रत्येक 3 वर्षमा हाम्रो व्हिलचेयरहरू फाट्छन्। त्यो काम सरकारको, हामी विदेशमा जान सक्दैनौँ, हामीले लड्न सक्दैनौँ। हाम्रो गार्जियन भनेको सरकार हो। हामीले सरकारले हामीले यदि हेरेन भने कसले हेर्ने त? न हाम्रो लागि अपाङ्ग मैत्री वातावरण कायमी छैन, न सरकारी भवनहरूमा छ, न यो रोडमा बाटोमा छ, जम्मै ठाउँमा अवरोध हुन्छ, न हामीलाई अपाङ्ग मैत्री बजेटको व्यवस्था छ, न हामीसँग सहायक सामग्री छ, न शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी सरकारले लिएको छ। हामी हाम्रो अपाङ्गता भएका व्यक्तिहरू जति छन् हामी सहरमा मात्रै हौँ, यति जो गाउँमा छन् त्यो कसरी पिछडिएका छन्, पेटभरि खान पाएका छैनन्, जिउभरि लुगा लगाउन पाएका छैनन्, माटोमा हिलोमा बसिरहेछन्, भित्र बाँधेर राखेका अवस्थामा पनि हामी साथीहरूलाई पाएका छौँ। यस्तो अवस्थामा हामीहरू गुज्रिरहेका छौँ। माग सुनवाई भएन भने पहिलो कुरा त अपाङ्गता भएका व्यक्तिहरूको लागि बजेट छुट्टिँदैन होइन, समावेशी बजेट छुट्टिएको छैन। त्यसै गरेर जति पनि सरकारी तथा गैर सरकारी कार्यालयहरू छन् त्यसमा चाहिँ भौतिक अपाङ्ग मैत्री भौतिक संरचना हुने छैन होइन। त्यसपछि चाहिँ यहाँ कोरोना कालदेखि हालसम्म चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले सहायक सामग्रीहरू प्राप्त गर्न सक्नुभएको छैन, जसले गर्दाखेरि उहाँहरू चाहिँ बेडमै रहन सक्ने, बेडमै चाहिँ सुतेर आफ्नो जीवनयापन गर्न बाध्य हुनुहुन्छ। जसले गर्दाखेरि यी मागहरूलाई लिएर पटक पटक हामीले प्रदेश सरकार र स्थानीय निकायहरूमा हामीले ज्ञापन पत्र लगायत खबरदारीका कार्यक्रमहरू चाहिँ हामीले गऱ्यौँ र त्यस पश्चात त्यो पुरा नभइसकेपछि यो आन्दोलनको चरण जारी छ। 6 दिनदेखि रिले अनसन र सुदूरपश्चिमका अपाङ्गता भएका व्यक्तिहरूले प्रदेश सरकारबाट अभिभावकत्व ग्रहण नहुँदासम्म आन्दोलन नरोकिने बताएका छन्। सरकारबाट माग सम्बोधन नभई कडा सङ्घर्षका कार्यक्रमसहित आमरण अनसन सुरु गर्ने तयारीमा समेत अपाङ्गता भएका व्यक्तिहरू छन्। उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूका अधिकार खोज्ने किसिमको नीति विरुद्ध सशक्त सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी र सशक्तिकरणका लागि हामीले 12 गतेदेखि हामीले रिले अनसन सुरु गरेका थियौँ। 12 गतेदेखि रिले अनसन हामीले 3 दिन हामीले पार्क मोडमा गऱ्यौँ। त्यसपछि हामीले रिले अनसन सँगसँगै हामीले चाहिँ जो सरकारी कार्यालयमा मापदण्ड विपरीतका जुन भौतिक संरचनामा र्याम्पहरू बनेका थिए, जो मापदण्ड विपरीतका र्याम्पहरू थिए, ती र्याम्पहरूलाई भत्कायौँ
हिजो 16 गते र हिजो नै हामीले तपाईँको यो मुख्यमन्त्री कार्यालयको सडक अगाडि अर्धनग्न शरीर प्रदर्शन गऱ्यौँ हामीले र आज हामीले चाहिँ मुख्यमन्त्री कार्यालयको अगाडि चाहिँ सिट्टी बजाएर चाहिँ विरोध प्रदर्शन गरेका छौँ र भोलिदेखि पनि हामीमा निरन्तर सङ्घर्षका कार्यक्रमहरू छन् जस अन्तर्गत हामीले चक्काजामदेखि लिएर विभिन्न किसिमका आमरण अनसनसम्मका कार्यक्रमहरू हामीले तय गरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको आन्दोलनमा अधिकांश सङ्घ संस्थाहरूले ऐक्यबद्धता जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। इलाम नगरपालिकाले इलाम बजार अनुगमन गरेको छ। अनुगमनको क्रममा इलाम नगरपालिका 7 भानुपथमा सञ्चालित बिपिना ब्रदर्स किराना पसलमा ग्राहकहरूलाई बेचिने सामानहरूमा तौल कम्ती भएको भेटिएको छ। दाल, चिनी, पिठो जस्ता सामग्रीहरू तौलेर हेर्ने क्रममा प्रत्येक सामग्रीमा तौल कम्ती भेटिएको छ। इलामकै मालापथमा सञ्चालित कुशल किराना पसल र पूजा स्टोरमा पनि म्याद सकिएको सामानहरू भेटिएको हो। उक्त पसलहरूलाई तत्काल सुधार गर्न चेतावनी दिएको इलाम नगरपालिकाकी उपमेयर विष्णु दाहालले बताउनुभयो। त्यस्तै इलाम जिल्ला अस्पतालको फार्मेसीमा पनि म्याद सकिएको औषधि भेटिएको छ। जिल्ला अस्पताल जस्तो संवेदनशील क्षेत्रमा यस्तो लापरवाही भेटिएपछि नागरिकको स्वास्थ्यमा कति असर परेको छ भन्ने प्रश्न उठ्छ। इलाम नगरपालिकाकी उपमेयर विष्णु दाहालले संयोजकत्वमा जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि, घरेलु स्वास्थ्य, उद्योग वाणिज्य सङ्घ, जिल्ला प्रहरी कार्यालय तथा पत्रकारहरूको उपस्थितिमा बजारका किराना पसल, मासु पसल, औषधि, मिट पसल गरी जम्मा 33वटा पसलहरू अनुगमन भएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति जो बाइडेन युरोप भ्रमणमा निस्कदै युक्रेनमाथिको रुसी आक्रमणकर्ता बीच नेटो गठबन्धनलाई बलियो बनाउने मुख्य उद्देश्य। र जिम्बाब्वेमा जारी आइसिसी एकदिवसीय विश्वकप छनौटमा नेपाल र आयरल्यान्ड बीचको भेट पक्का, 7औं स्थानका लागि प्रतिस्पर्धा। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। युएईलाई पराजित गर्दै जिम्बाब्वेमा जारी आइसिसी एकदिवसीय विश्वकप छनौट प्रतियोगिताको 7औं स्थानका लागि नेपालले आयरल्यान्डसँगको भेट पक्का गरेको छ। जिम्बाब्वेको हरारेमा रहेको टाकासिङ स्पोर्ट्स क्लबमा नेपालले युएईलाई 3 विकेटले पराजित गरेको हो। युएईले दिएको 182 रनको लक्ष्य नेपालले 43.2 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको थियो। यो जितसँगै नेपालले 7औं स्थानका लागि मंगलबार आयरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। पराजित युएईले भने 9औं स्थानका लागि बिहीबार अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। शिक्षा दिने गुरुप्रति सम्मान व्यक्त गर्दै गुरु पूर्णिमा मनाइयो। शिक्षा, सभ्यता तथा संस्कृति एवं नैतिक विकासमा गुरुहरूको देनलाई स्मरण गर्दै मनाउने प्रचलन। देशको अवस्था अत्यन्त दयनीय भएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। राजनीतिक नेतृत्वले सही निर्णय नलिनाले देशको भविष्य सङ्कटमा परेको स्वीकार। ललितपुर जिल्ला अदालतमा कर्मचारी र कानुन व्यवसायी बीच भएको विवाद चर्कदै कानुन व्यवसायीले सत्य तथ्य सार्वजनिक गर्नुपर्ने भन्दै विरोध प्रदर्शन। नेपालको पर्यटन क्षेत्रले कोरोना काल पहिलेकै लय समाउन थाल्यो। हवाई मार्गबाट महिना दिनमा 72,000 भन्दा धेरै पर्यटक भित्रिए, व्यवसायीहरूमा उत्साह। र जिम्बाब्वेमा जारी आइसिसी एकदिवसीय विश्वकप छनौटमा नेपाल र आयरल्यान्ड बीचको भेट पक्का, 7औं स्थानका लागि प्रतिस्पर्धा।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गोरु नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।